र यसपालिको मलाई यो स्थानीय चुनावमा एउटा चाहिँ राम्रो लागेको पक्ष के हो भन्दा यसपालि चाहिँ मैले चाहिँ यो मेट्रो र मेन मोनोरेल बनाउँछु मलाई भोट दिनुहोस् भनेर मागेको चाहिँ मैले कहीँ पनि देखेको छैन है सुनेको पनि छैन। यो कुरा चाहिँ मलाई राम्रो लाग्यो र उहाँहरूले राम्रोसँगले बुझ्नु भएछ जस्तो पनि लाग्यो। र एउटा कुरा के प्रष्ट हुनुपर्छ भन्दाखेरि यो स्थानीय निकायबाट मेट्रो रेल र मोनोरेल बन्न पनि सक्दैन र यो चाहिँ नारा नआउनु नै यसको चाहिँ राम्रो बुझाइ हो सकारात्मक कुरा हो भन्ने जस्तो मलाई लाग्छ। र अब यो मेट्रो रेल मोनोरेल बनाउने भए चाहिँ भिन्दै निकाय चाहिँ खडा गरेर चाहिँ हामीले यसलाई बनाउनु पर्छ किनभने यसलाई चाहिँ धेरै रिसोर्स र विज्ञता चाहिँ चाहिन्छ र अरू देशबाट पनि हामीले सिकेको कुरा चाहिँ यही हो है। अब यसपछि हामीले जति पनि अहिले स्थानीय निकायको चाहिँ उम्मेदवार भइरहनु भएको छ उहाँहरूलाई पनि एउटा चाहिँ राइट सल्लाह र एउटा सुझाव अथवा इन्फर्मेसन चाहिँ हामीले दिनुपर्छ जस्तो लाग्छ। र अब यो जुन यातायात क्षेत्र छ अब एउटा सहरलाई एउटा चाहिँ सहर जस्तो हुनको लागि चाहिँ यातायात क्षेत्र चाहिँ राम्रो हुन जरुरत छ किनभने अघिदेखि हाम्रो कुराहरू उठिरहेको छ पार्कको कुरा उठ्यो अफिस जानेको कुरा उठ्यो स्कुल जाने अफिस जाने सबै कुराको चाहिँ को लागि चाहिँ यो यातायात प्रणाली चाहिँ आवश्यक पर्छ र जबसम्म हामीले यातायात प्रणाली चाहिँ विकास गर्न सक्दैनौँ तबसम्म चाहिँ एउटा सहर चाहिँ राम्रो सहरको रूपमा हामीले परिभाषित गर्न सक्दैनौँ। र अब हामीले अर्को उहाँहरूलाई के एउटा चाहिँ इन्फर्मेसन दिनुपर्छ भन्दाखेरि हामीले कसरी चाहिँ सहज यात्रा गराउने सहज चाहिँ यातायात प्रणाली चाहिँ विकास गर्ने भन्दाखेरि हामीले साइकलको मात्र कुरा गरेर पनि हाम्रो समाधान हुँदैन हामीले खोजेको प्रणाली होइन। अहिले हामीले चाहिँ साइकलको मात्र कुरा गरेर अथवा पैदल यात्राको मात्र कुरा गरेर यसले हामी चाहिँ हाम्रो गन्तव्यमा पुग्दैनौँ। त्यही भएर हामीले चाहिँ एउटा चाहिँ एकीकृत रूपमा हामीले कस्तो यातायात प्रणाली विकास गर्ने भन्ने कुरा चाहिँ हामीले चाहिँ फोकस गर्नुपर्छ र त्यही इन्फर्मेसन चाहिँ हामीले भावी हाम्रो आउने स्थानीय निकायको प्रतिनिधिहरूलाई चाहिँ हामीले सुसूचित गराउनुपर्छ जस्तो लाग्छ। र सोलुसन भनेको हामीले धेरै ठुलो रिसर्च गर्नु पर्दैन र हामीले अरू देशको उदाहरण र एक्सपिरियन्सबाट हामीले चाहिँ के चाहिँ देखिराखेको छौँ भने यातायात प्रणाली सुदृढ गर्नको लागि चाहिँ सार्वजनिक यातायात चाहिँ एकदम अपरिहार्य हुन्छ र सार्वजनिक यातायात मास ट्रान्सपोर्टेसनको रूपमा विकास गर्ने र साथसाथै हामीले चाहिँ त्यसलाई सप्लिमेन्ट गर्नको लागि हामीले चाहिँ साइकल लेन विकास गर्न सक्छौँ गर्नुपर्छ। त्यस्तै यो पैदल यात्रीको लागि पैदल मार्ग चाहिँ विकास गर्न चाहिँ सक्छौँ। त्यस्तै यो मैले भन्न खोजेको के हो त भन्दा सार्वजनिक यातायात विकास गर्ने त्यस साथसाथै साइकल लेन विकास गर्ने त्यसपछि मान्छेलाई सडक चाहिँ यात्रु मैत्री बनाउने जसमा चाहिँ अपङ्गता भएको व्यक्तिको लागि सहज होस् अशक्तको लागि सहज होस् बिरामीको लागि सहज होस् वृद्ध वृद्धाको लागि सहज होस् बालकको लागि सहज होस् र सबै सम्पूर्ण मानिसको लागि चाहिँ सहज हुने खालको चाहिँ हामीले सडकको योजना बनायौँ भने हामीले चाहिँ खोजेको खालको एउटा सहर चाहिँ हामी पाउँछौँ। जस्तो अहिले के भइरहेको छ भन्दा हाम्रो त्रुटि कहाँबाट सुरु हुन्छ भन्दा योजनाबाट नै त्रुटि सुरु हुन्छ। त्यो चाहिँ के हो त भन्दा हाम्रो बुझाइमा चाहिँ कमजोरी हुनु हो। हामीले के सोच्नु पऱ्यो भन्दा हामीले सडक बनाउँदाखेरि कसको लागि सडक बनाउने भन्ने नै महत्त्वपूर्ण क्वेसन हुन्छ। अहिलेको हाम्रो सडक कसको लागि बनाइरहेको छौँ भन्दा सवारी साधनको लागि बनाइरहेको छौँ त्यहीँबाट हाम्रो त्रुटि सुरु भयो। त्यो भएपछि के हो त भन्दा सवारी साधनको लागि सडक भयो। अब विकसित देशमा हामीले गयौँ भने के हुन्छ भन्दा यो सडक प्रयोगकर्तामा सबभन्दा जोखिम कसलाई छ भन्ने कुरा चाहिँ मध्यनजर गरिन्छ। जोखिम कसलाई छ भन्दाखेरि त अपाङ्गता भएको व्यक्तिलाई अशक्त भएको बिरामी वृद्ध वृद्ध बालक को लागि चाहिँ सबभन्दा जोखिम छ भनेपछि उहाँहरूलाई मध्यनजर गरेर हामीले सडक बनायौँ भने हामीले खोजेको यातायात प्रणालीमा हामी चाहिँ जान्छौँ। होइन भने अहिले नै के हो त भन्दा जसले योजना बनाउँछ उहाँ सधैँ चाहिँ सवारीमै हिँड्नुहुन्छ भनेपछि उहाँले आफ्नो लागि चाहिँ योजना बनाइरहनु भएको हुन्छ अनि हामी के गर्छौँ सडक बनाउँछौँ जाम भयो भने त्यसमा चाहिँ लेन थप्छौँ तर फुटपाथ चाहिँ यत्रो सानो बनाउँछु जहाँ मान्छे हिँड्न पनि सकिँदैन फुटपाथ देखिँदैन होइन बल्ल अलिकति चाहिँ फुटपाथ बन्नुपर्छ भन्ने सोच विकास भयो अनि साइकल लेन बनाउँछौँ त्यो पनि मान्छेले कराउँदा कराउँदा ल बनाइदिउँ न त भनेर बनाइदिन्छौँ। अब त्यो पनि के हो त भन्दा काहीँ चाहिँ के अरे 1 किलोमिटर काहीँ 1.5 किलोमिटर होइन बनाइदिन्छौँ होइन अनि त्यसको चाहिँ हामी सञ्जाल विकास गर्दैनौँ। जस्तै ललितपुर जिल्लामा साइकल लेन बन्यौँ त्यो चाहिँ हामीले चाहिँ रिङ रोडमा जोड्न सकेको भए एउटा
चाहिँ साइकलको सञ्जाल बन्थ्यो. सञ्जाल भएपछि मान्छेहरू चाहिँ त्यसमा चाहिँ यात्रा गर्थे, त्यसपछि साइकल चलाउँथे. हामी आजको दिनमा पनि बच्चालाई साइकल त किनिदिन्छौँ, तर के गर्छौँ भन्दा घरको कम्पाउन्डभित्र चलाउन लाउँछौँ क्या. किन भन्दा हामीले के सोच्छौँ भन्दा यो सुरक्षित छैन, होइन, मान्छे त सुरक्षित नभए भने त साइकल चलाउँदैन. भनेपछि के हो त भन्दा हाम्रो सोच परिवर्तन गर्नु पऱ्यो. सार्वजनिक यातायात चाहिँ गरिब दुःखीले मात्र चढ्ने भन्ने जुन सोच छ, जुन सोच अभिप्रेरित भएर हामीले चाहिँ हाम्रो यातायात प्रणालीलाई विकास गरेको छौँ, त्यो सोच नै चाहिँ के हो त भन्दा गलत छ. हामीले के सोच अब विकास गर्नु पऱ्यो र हामीले देखेको पनि के हो त भन्दा विकसित सहर त्यो धनी मान्छे त्यो सहरमा धेरै छ जहाँ चाहिँ सार्वजनिक यातायात चाहिँ बढी चढ्छन्, त्यो सोच अभिप्रेत भएर हामीले चाहिँ सार्वजनिक यातायातलाई चाहिँ मध्यनजर गर्दै साइकल लेन र पैदल यात्री र सबैको लागि हुने खालको चाहिँ हामीले यातायात प्रणाली चाहिँ बनाउन चाहिँ कोसिस गरौँ. र स्थानीय निकायको जति पनि अहिले प्रतिनिधि हुन्छ, धेरैजना त अब हिँडि पनि सक्नु भयो, मिडियाबाट थाहा पाउनु पनि होला, त्यो भयो भने चाहिँ हामीले खोजेको यातायात प्रणाली चाहिँ विकास हुन्छ. यातायात प्रणाली विकास गर्न सकेन भने भोलि आउने मेयर साहबहरूले जे जे विकास गरे पनि, किनभने उहाँले चाहिँ फोहोर मैला लानु पऱ्यो भने त त्यही यातायात प्रणालीबाट लिएर जानु पऱ्यो. जति नै फोहोर मैलाको राम्रो ट्रक गरे, जति व्यवस्थापन गरे पनि त्यो समयमा उठ्न सकेन, समयमा हिँड्न सकेन भने त्यसले कुनै चाहिँ हाम्रो चाहिँ एउटा राम्रो सडक हाम्रो सहरको परिकल्पना गर्दैन. त्यही भएर यस्तो कुराहरू र हामीले बुझाउँदाखेरि पनि स्थानीय निकायको प्रतिनिधिहरूलाई चाहिँ सुसूचित गर्ने र हामीले लागेको र हामीले बुझेको हामीले पढेको कुरा चाहिँ बुझाउनु पऱ्यो. उहाँहरूले सुन्न खोजेको कुरा होइन कि सही के हो त्यो बुझाउन सक्यौँ भनेदेखि चाहिँ हामी एक ठाउँ पुग्छौँ जस्तो लाग्छ. हाम्रो पनि धेरै कमजोरी छ क्या, होइन, जस्तै कुनै दिन चाहिँ अब मेट्रो मोनोरेल बनाउँदाखेरि उहाँहरूले नि कति विज्ञसँग त कन्सल्ट गर्नुभयो होला नि, उहाँहरूले पनि ए हुन्छ बनिहाल्छ नि मेट्रो रेल 5 वर्षमा भने स्थानीय निकायले मेट्रो रेल नेपालको स्थितिमा त बन्ने स्थिति भनेपछि त्यस्तो खालको सही इन्फर्मेसन पनि हामीले दिने त्यो हिम्मत पनि हामीले चाहिँ राख्नुपर्छ जस्तो लाग्छ. हस्, धन्यवाद.